यस्तो बोकेर जाने अरे कोही यहाँ रातो ठिकै हो यो खाने बेला भएको यतातिर छ फेरि यी नखाने बेला भएको नानीहरूलाई सानो नानीहरूलाई पिरो नहालेर अरे यो यो चाहिँ ठुलोहरूलाई रातै खोर्सानी हालेर अरे हो ए तपाईँ हेर्नुहोस् यहाँ घरमा बस्नेलाई ओहो घामले पनि राम्रो देखिनँ घरमा बस्नेलाई हो लानेलाई लानेलाई हेर्नुहोस् न यहाँ के के हो छुरी अन्त माछा चाहिँ साइली बुहारीले फ्राई गर्नुभएको अरे माछा फ्राई गरेको अरे हजुर अनि झन्डै कोइला भइसक्यो हो माछा यहाँ फ्राई भइरहेछ यता अब फेरि बिरेट उयो गरेर लाने अरे नानीहरूलाई हुन्छ आमालाई सबैलाई फ्राई यता दाल पाकिरहेछ हो के पाक्यो पाक्यो थाहै छैन मलाई पनि आज अन्त यता के हो यता चाहिँ के हो फेरि अन्डा करी अन्डा करी अरे यता चाहिँ अन्डा करी घर बस्नेलाई यो वनतिर जानेलाई चाहिँ यस्तो अरे हो झोल पोखिन्छ भनेर अनि घर बस्ने नै खाइन्छ नि कहाँको वनतिरलाई मात्रै त्यस्तो कहाँ हुन्छ मलाई त त्यस्तै मनपर्छ हिजो चाहिँ यस्तो खाएको सुक्खा माछाको टक बनाएर खाएको यतातिर फालिरहेको छ है साथी हो अनि यस्तो यस्तो हो अब जाने अरे अब यहाँ मेरो लागि नास्ता हालिदिनु हुँदैछ प्याज खोर्सानी काटेर यो चाहिँ के छ यहाँ चाहिँ ए अन्डा यहाँ चाहिँ अन्डा हो अन्त कोक लाने अरे दुई चार बोतल बियर पनि लैजाउ आइपुगेर पनि नआइपुग अनि के त नि छोराहरूले फेरि अर्को बुहारी ल्याउँछ नि छोराहरूले अर्को बुहारी ल्याउँछ होला अँ नआइपुगे त्यतातिर लडिपरि बस झुट बोलेको साथी हो झुट्टा बोलेको हामी खाँदैन बिहार सेयर त त्यसै कमेटी गरेको मजा यी साथी हो नास्ता स्पेसियल हो माछा पनि मेरो चाहिँ यहाँ एकदम नास्ताहरू यी नानी आइहाल्यो साथी हो मेरो चाहिँ नास्ता यी नास्ता हो बुहारीहरू चाहिँ गएर खाने अरे म चाहिँ यहाँ घरमै बसेर है नास्ता हुँदैछ मेरो हो माछा फराई बिहान बिहान भन्दा नि अब यो डिनर हो नास्ता डिनर एकैचोटि हुन्छ त हाम्रो यो डिनर हो मैले बिहान दिन लिएको छुइनँ खाना होइन मेरो चाहिँ एकैचोटि बाह्र एघार बाह्र बजी कोही बेला एक पनि बज्छ साथीभाइ आएर यसो डिस्टर्ब भयो भने त्यही कारणले अब डिनरै भनौँ न नास्ता पनि हो डिनर पनि हो साथी हो अनानी पनि खाने अरे होइन जा काकीलाई मागेर खाऊ माछा चाहिँ काँडा छ केलाएर पछाडि खानुपर्छ यसमा अन्डा करी पनि हालिदिएको मैले त है अन्डा करी पनि करीको झोली अलिकति कलर गएछ है तर पनि दामी मिठो बनाउनु भएछ काइन्डी बुहारीले आमा स्पेसियल आफू खानु जाने हो यसै त घरमा पनि मिठो बनाउँछ यो पनि घरै हो घर चाहिँ है घरकै लागि बनाएको मैले पनि उल्टो उल्टो बोल्दैछ है माको होला साथी हो हड्डी नभएको जिब्रो लटपट्टि जान्छ हो आजको दिनमा चाहिँ अरू राम्रो बनाएछ भन्ने चाहिँ कारण मेरो भन्ने चाहिँ मतलब आयो है एउटा हुत्तेलै अब दादा नानीहरू वाक्क पार्छ साथी हो हेर्नुहोस् न ल्याङ फ्याङ गरेर बाबा भिजै बनाउँदिन साथी साथी हो नगर नानी यस्तो त अनि भिडियो त बनिनु छ मेरो त नानीले डिस्टर्ब गरेर साथी हो आज पनि पिरो हो खोर्सानी प्याज पनि काटेर हाल्नु भएछ झन् कुनि सर मामा ल बर्बाद पाऱ्यो खानासम्म धोएर मोबाइल यो नानीले हेर्नु त यो नानीले यो नानीले साह्रै बदमास गरेर भिडियो बनाउँदैन हो साथी हो साह्रै बदमास तपाईँहरूलाई पनि यसो देखाउँ भनेको कि नानीहरूले डिस्टर्ब गरेर के भन्नु र हो
केही देखाउनु साह्रो पर्यो घरि क्यामेरै तानिदिन्छ मोबाइलै हो घरि खानेको थाल कसले दियो माछा माछाको नानी अर्के भन्छ कसले दियो कान्छ छोरा चाहिँ ड्युटी जानु लाग्यो छोरा ड्युटी जानुहुन्छ अरू कहाँ कहाँ आफ्नो हाम्रो लाइनमा गइरहेछ नानीहरूलाई माछा नदेऊ है अड्किन्छ खानुभन्दा पनि गानु ठुलो हुन्छ अन्त नानीहरू त जे देख्यो त्यही मागिहाल्छ नि होइन साथी हो गु पनि खान्छु भन्छ नि हौ अहिले यतिखेर बिचरा दिमाग छैन बुद्धि छैन गुदे पनि नाइ भन्दैन नि त अहिले त रुपेन थापा कहाँ गयो आयो अन्डाको चाहिँ मलाई रानी पुरा मनपर्छ के बज्यो टङटङ गरेर को मरेको ल्याएको कि पूजा हो कि त्यो थाहै भएन साथी हो तर बुहारीहरूले खानापिना मिठो बनाइदिनुहुन्छ इज्जत गरिदिनुहुन्छ होइन इज्जतै गर्नुहुन्छ म एउटा सासु हो म त सासु त एउटै हुन्छ आमा पनि एउटै हुन्छ ससुरा पनि म चाहिँ झन् एउटै हो नि त सबैको माझामा पाँचवटा बुहारी छ पाँचवटा छोरा पाँचवटा नाता नातिनीको एउटै आमा एउटै सासु एउटै बोजू हो नि त म चाहिँ त्यही भएर अलिक बेसी मान पाउँदैछ क्या खानापिना चाहिँ मिठो मिठो बनाएर दिनुहुन्छ बुहारीहरूले स्पेसियल स्पेसियल म चाहिँ केही छुन्दिनँ है हिजो पनि सिमला साग ल्याएर राखेको थियो केरालाई खाउँ भनेर लक लक परेको हिजो पनि माछाको टकुर के बनायो साग त पुरा जर्जराउँ त झर्जराउँ ल्याएको थियो चौरी परे पारेछ हौ बुहारीहरूले अब आज पनि यस्तो खाना छ नि कहाँ साग खान्छ नि माछा पनि दामी फ्राई गरेछ खाना खाना कहाँ चुम जाने बनाएछ माछा पनि स्पेसियल साइली बुहारीले बनाएको झन्डै माछा बनाएर को माछा पकाएको कोइला झन्डै भएछ तर मिठो छ राम्रो पाकेछ मलाई चाहिँ यो फराइ माछा दामी लाग्छ हौ मासुभन्दा फराइ माछा चाहिँ दामी लाग्छ हो फेभरेट तर काँडावाला माछालाई के भन्छ कुनै कत्ले तपाईँहरूले के भन्नुहुन्छ म चाहिँ कत्ले काँडा माछा भन्छु हामी चाहिँ हो पिछाडिको चाहिँ झन्डै डढेछ नि त कान्छा देवरले देखेछ कान्छा देवरले देखाएर देखेर चाहिँ भन्नुभएको ऊ पनि कमेटी बोलाउनुहुन्छ नि भाउजूले माछा बनाएको कोइला हुनु आँटेछ माछा पकाएको थियो कोइला पो भएछ भनेर भन्नुहुन्छ है अहिले भरे भन्नुहुन्छ नि त आँसु आँसु टङ हुन्छ है पुरा खाएको बनाऊँ भन्दा म ढिलो खान्छु साथी हो भिजो पनि लम्बै चौडै हुन्छ होला है सबै खाएको देखाउँ त ढिलो खान्छु नाच्दै पनि हुँदैन लम्बै चरा हुन्छ होला है साथी हौ
धेरै रहेछ यता यता घर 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 पोसिँदैछ कोही बजार बाटोमा हिँड्दैछ के को चन्दा होला माग हिँड्दैछ हाम्रो घर चाहिँ यस्तो प्रकारको छ आज घाम पनि धमिलो धमिलो लागेको छ ल डङ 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 गरेर चन्दा मागेर हिँड्दैछ के को होला म चाहिँ नास्ता पनि खाइसकेको छुइनँ त्यहाँ देख्दै दिनु हुँदैछ लेख्दै दिँदैछ अब हामी नि अनाथ आश्रमको चन्दा पो मागेर हिँडेको अरे ढोल बजाइ बजाइ साथी हो अनाथ आश्रमको चन्दा अरे ढोल पिटेर बजाइ हिँड्दा बजाएर चाहिँ मागि हिँड्दैछ कहाँ कहाँबाट आउँछ आउँछ यस्तो चन्दा माग्नेहरू कति हो कति के अरे ड्राई पिकनिक गएको हो कि मेरो बुहारी नातिनीहरू ड्राई पिकनिक गएको हो कि ड्राई पिकनिक गएको हो कि हेर्नुहोस् है साथी हो अरुणाचल प्रदेश गएको हो कि माइत गएको हो थाहा छैन यिनीहरू हो ड्राई पिकनिक गएको हो कि माइत गएको हो टोप्ला टोप्ली बोकेर हेर्नुहोस् है लु जा बाई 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 ड्राई पिकनिक खानु ड्राई पिकनिक खानु गएको अरे हल्ला सुन्नुभयो यिनीहरूको मेरो कान तातो हुने रहेछ मेरो कान अब आइछ अब नानी पुऱ्याउनु जाने कि आनानी यहाँ गेटको माथि नचर है अहिले अहिले पिकनिक खाने मुख चाहिँ फाट्ला नि अहिले फेरि झरेर ल बाई बाई जा हाम्रो कान शान्ति हुने भयो कचिङ्गाले पार्टीहरू जाने भयो कचिङ्गाले पार्टी जाने भयो हाम्रो कान शान्ति भएर बस्नु पाउने भयो हामी त उसलाई चाहिँ पिकनिक मम्मी चाहिएन नि बाउै चाहियो फेरि हो बाउ नै चाहियो फेरि बाउ पनि जाऊ खानुलाई बाउ चाहियो उसलाई फेरि हो आमामा लु बाई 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 ड्राई पिकनिक जाने जति जाऊ है हाम्रो खान तातो हुने भयो एक दुई घन्टालाई भए पनि ग्यास सिलिन्डर पनि आएछ के हो हाम्रो पनि उयो गर्नुपर्ने बुक बाई बाई सबैजना गएर अब कान तातो हुन्छ है हाम्रो चाहिँ अब यहाँ हल्ला बन साथीभाइ हो हेर्नुहोस् है पार्टीहरू झ्याउहरू आयो झ्याउहरू पिकनिक पार्टीको झ्याउहरू आयो नानी लिएर यत्रो दामको जुत्ता नानीको झारेर आएछ अब यिनीहरूले हो खायो पियो चारना खति गऱ्यो बारना हो साथी हो टोप्ला टोप्ली लिएर आइपुग्यो पिकनिक पार्टी अब झ्याउ फेरि हो झ्याउ कोही टिभी हेरिरहेछ आउनु भयो नि झ्याउहरू झ्याउहरू आउनु भयो नि झ्याउहरू यहाँ झ्याउहरू आयो अब फेरि टाउको दुखाउँछ हाम्रो टाउको अब झ्याउहरू आनन्दसँगले बसेको थियो साथी हो अब झ्याउ पार्टी आयो फेरि हो म त नुहाइ धुवाई गऱ्यो आरामले फेरि आउनु भएको थियो नि रुबेन हामीसँग फेरि झ्याउ पार्टी आएछ है रुबेन हेर्न झ्याउ पार्टीहरू अब टाउको दुखाउँछ हामीलाई फेरि टाउको झ्याउ पार्टी आएछ है हल्ला पार्टी हामीलाई टाउको दुखाउँछ यिनीहरूले टाउको हामीलाई आनन्द भएको थियो अहिलेसम्म टाउको देखाउने आयो टाउको देखाउने यत्रो दामको जुत्ता झारेर आएछ खायो चारनाको खति गऱ्यो बाह्र मम्मी खोजेको होला दुध दुध खाए खाएन अन्त उहाँ बस्दाखेरि दुध सुध खुवाएन नानीलाई यो नानी हेर्नु यो नानी फेरि यो नानी के साह्रो के चढ्दैछ यो नानीले ल ब्यागभित्र पस्नु आँट्यो यो फेरि हो के साह्रो यो झ्याउ पार्टीहरू आएछ हौ यो झ्याउ पार्टीहरू आएछ हौ यो झ्याउ पार्टीहरू क्यामेरा पनि आउनेहरू अबै पुरा आरामी छ यो नानीहरू आरामी झ्याउ पार्टीहरू हुन्छ यसले नाटक देखाउँछ फेरि ऊ कसरी रियो भन्दा माइला सोध्छ फेरि कसरी रियो दिदी ल पिकनिक खाएर आएर एकदम एकदम दिदी दिदी रुखो देखेर दिदी रुखो देखेर दिदी कसरी रियो कसरी रियो नाटकलाई रुकोएर दिदीलाई खिची गरेको आमै आफू चाहिँ रुँदैन आफू चाहिँ रुँदैन ए साथी हो छोरा र बुहारीले रोपेको धनियाँ त कति खाइसक्यो फेरि पनि कति राम्रो भइरहेछ साथीहरू हेर्नुहोस् है धनियाँको तिर कोठेबारी बनाएको अरे हाम्रो छोरा बुहारीले कोठेबारी बारी बनाउनु भएको अरे हो उता चाहिँ के रोपेको थियो उनीहरूको त्यो पानी अलिक कम्ती भएछ त्यहाँबाट हो सागहरू पनि खायो यिनीहरूले तोरी साग रोपेको अरे धनियाँ हेर्नुहोस् न धनियाँ धनियाँ पुरा भएको छ धनियाँ हो धनियाँ खाएर पनि खानु नसक्ने हो एकदम एकदम हौसेर एकदम दामी भएको छ धनियाँ चाहिँ बुहारीहरू र छोराले बनाएको कोठेबारी धनियाँ चाहिँ साह्रै मनपर्छ मलाई हो यता चाहिँ साग रोपेको थियो प्याजहरू हुँदैछ अलिअलि
उतातिरको चाहिँ प्याज रोपेको खाइसक्यो, मैले भिडियो गर्नै पाइनँ हो बार बारेर। अन्त हेर्नुहोस् न साथीहरू, मेरो छोरा बुहारीले निकै बारी बनाएको अरे। यतातिर चाहिँ कच्चु गाभा एकदम उम्रिरहेछ, जङ्गली गाभा लानुहुन्छ यहाँ साथीहरूले सुँगुरलाई। यी कोठेबारीमा धनियाँ फलेर के अरे उम्रेर एकदम झकमक्क भइरहेछ साथी हो। गाउनुहुँदैछ कहाँ न गाइरियो बाबु, सुनिस सुनिस थापा अझ गाउ अझ गाउ गाउ न गाना गाउ। यसको बोलेको चाहिँ कहाँ पाप चाप्पा थापा थापा भन्छ अनि गाना गाउँछ। गाना गाउँछ डल्ली नादिनीले हो, ऊ अर्कोले